त्यस दिन बिहान एरी उठ्दा अघि नै घाम लागिसकेको थियो। आकाशमा बादलका टुक्रा समेत थिएनन्। उसले यसो दायाँ बायाँ हेर्यो। यति पर आफ्नो ठाउँमा गजधम्म परेर बसिरहेको थियो। यति त्यस दिन सधैँ जस्तो थिएन। ऊ केही उदास जस्तो लाग्दथ्यो। एरिक उठेर यति भएको ठाउँमा गयो। यतिले उसलाई एकटकले केही बेर हेरिरह्यो। एरिकले पनि यतिको आँखामा हेर्यो। यतिका राता आगोको कोइला जस्ता आँखा चिसा थिए। आँखामा आँसु भरिएको थियो। एरिकले उसको सानो हातले यतिको गाला पुछिदियो। यतिले एरिकलाई च्यापेर उठ्यो र काखमा राखेर केही बेर सुमसुम्यायो। एरिक लुपुक्क परेर उसको काखमा बस्यो। यतिले उसलाई धेरै बेर काखमा राखेर सुमसुम्याइरह्यो। यतिले उसलाई काखबाट उठाएर भुइँमा राख्यो र आफू पनि बसेको ठाउँबाट उठ्यो। यति जिउ तन्काउँदै गुफाको मुखतिर गयो। केही बेर बाहिर निहालेपछि यति भित्र आयो र एरिकलाई बोक्न भुइँबाट उठायो। एरिकले अब हामी कतै जाँदैछौँ भन्ने बुझिहाल्यो। उनीहरू गुफाको मुखबाट हामफाली हिजोको जस्तै तलतिर लागे। एरिक यतिको काँधमा बसेको थियो र उसको लामो कपाल समाएको थियो। उनीहरू तल तल कतै जाँदै थिए। जङ्गल, चौर, खोल्सा, पोथ्रा पार हुँदै थिए। उनीहरू पहाडको पाखामा भएको चौरीका गोठ पार गरेर अझ तल झरे। एकैछिनमा उनीहरू मानिसका ससाना छाप्रा भएको ठाउँमा पुगे। ठुलो भिरको माथिबाट तल फेदमा दुई चारवटा छाप्रा घर र कटेराहरू देखिए। उनीहरू ती घरतिर ध्यान दिएर हेर्न थाले। त्यहाँ बाक्ला बाक्ला बक्खु लगाएका मानिसहरू वरपर गर्दै थिए। एरिकले यो शेर्पाको बस्ती हुनुपर्छ भनेर अनुमान लगायो। मानिसहरू घरभित्र छिरेका बेला उनीहरू भिरबाट बिस्तारै तलतिर झरे र एउटा घरको पछाडि पुगे। यतिले के गर्न लागेको हो एरिकलाई थाहा थिएन। ऊ यतिले जसो गर्थ्यो त्यसै गर्न बानी परिसकेको थियो। यतिले उसलाई काँधबाट तल ओह्राल्यो र भुइँमा राख्यो अनि टुक्रुक्क बसेर एरिकको अनुहार नियालेर हेर्यो। दुवै हातले एरिकको गाला चलायो। यतिको आँखाभरि आँसु थियो। यतिले एरिकलाई कसेर अङ्गालो मार्यो अनि जुरुक्क उठेर हावाको गतिमा भिरको टुप्पोतिर गयो। एरिक पनि अलिक परसम्म त यतिलाई पछ्याउँदै कुद्यो, तर यतिलाई भेटाउन सकेन। नौलो ठाउँमा एउटा भएको साथीले छोडेर जाँदा उसलाई नरमाइलो लाग्यो। एरिक रुन थाल्यो। सुक्क सुक्क गरेर रुँदै ऊ त्यहीँ उभिरह्यो। त्यस्तैमा एउटा शेर्पा त्यहाँ आइपुग्यो। त्यो शेर्पाले एरिकलाई देख्यो। सुरुमा त एरिकलाई देखेर त्यो शेर्पा घरतर्फ भाग्यो। केही बेरपछि शेर्पाले घरको छानाबाट एरिक भएतिर हेर्यो। एरिक उदास भएर त्यहीँ उभिरोइरहेको थियो। एरिकले आफूसँग त्यो मानिस किन डराएको होला भनेर यसो टाउको निहोराएर आफ्नो जिउतिर हेर्यो। उसको शरीर पुरै भालुको छालाले बेरिएको थियो। आफूले लगाएको भालुको छाला देखेर होला भनेर उसले आफ्नो जिउबाट छाला फालिदियो। अब ऊ नाङ्गे भयो। उसले छाला फालेको देखेपछि त्यो शेर्पा ऊ भए ठाउँमा आयो। एरिकले डराई डराई शेर्पातिर हेर्यो। शेर्पाले उसँग केही भन्दै थियो, तर शेर्पाले के भन्यो उसले बुझेन। उसले आफ्नो अङ्ग्रेजी भाषामा म एरिक हुँ भन्यो। त्यो शेर्पाले पनि बुझेन होला। शेर्पाले कुन्नी के भन्दै एरिकलाई आफूतिर बोलायो। एरिक डराई डराई शेर्पा भएतिर गयो। शेर्पाले एरिकलाई आफू भएतिर आउने इसारा गर्यो र आफू अघि लाग्यो। ऊ शेर्पाको पछि पछि उसको घरतर्फ लाग्यो।
एकैछिनमा उनीहरू एउटा छाप्रो भित्र छिरे। छाप्रोमा एउटा सानो केटो 13-14 वर्ष जतिको, अर्को ठूलो केटो र एउटी शेर्पिनी थिइन्। अर्की एकजना 9-10 वर्षकी केटी पनि थिए। ती सबैजना अनौठो मानेर एरिकलाई नै हेरिरहेका थिए। एरिकले आफूलाई हेर्यो। नाङ्गै भुतुङ्गै उसले हातले लाज ढाक्न खोज्यो। शेर्पाले कुरो बुझ्यो कि क्या हो, एउटा मैलो पुरानो र गनाउने बक्खु झिकेर उसलाई दियो। एरिक अब जेसुकै गर्न पनि अभ्यस्त भइसकेको थियो। उसले त्यो बक्खु लियो र तुरुन्तै लगाइहाल्यो। एरिकले धेरै दिनमा लुगा लगाउन पाएको थियो। त्यो छाप्रोमा भएको अगेनामा आगो बलिरहेको थियो र सबैजना आगोको वरिपरि बसेका थिए। सबैले बाक्ला लुगा लगाएका थिए र ती सबैले लगाएका लुगाहरू कतै न कतै च्यातिएका थिए। अगेनाको ओदानमाथि ठूलो भाँडामा केही पाक्दै थियो। सायद सबैजना त्यसैलाई खान पर्खेर बसिरहेका थिए। शेर्पिनीले शेर्पासँग केही सोधिन् र शेर्पाले केही भन्यो। सबैले अचम्म माने। शेर्पाले एरिकले लगाएको भालुको छाला पनि त्यहीँ ल्याएको थियो र त्यो सबैलाई देखायो र केही भन्यो। सबैले अचम्म माने र एरिकलाई टुलु टुलु हेरिरहे। शेर्पाले उसलाई एउटा परालको पिरामा बस्न इसारा गर्यो। एरिक त्यसमा बस्यो। उसले धेरै दिनपछि आगोको न्यानो भेटेको थियो। केही बेरमा शेर्पिनीले अगेनामा बसालेको भाँडो झिकिन् र चाल्नोमा खनाइन्। पानी भुइँमा नपोखियोस् भनेर एउटा हलुङ्गेको डेक्चीमाथि चाल्ने राखेकी थिइन्। भाँडोमा आलु उसिनिएको रहेछ। एरिकको मुख रसायो। उसले पकाएको खाना नखाएको धेरै दिन भइसकेको थियो। सबैले त्यही चाल्नोबाट झिकेर उसिनेको आलु तास्दै खाँदै गर्न थाले। शेर्पाले पनि एरिकलाई आलु खाने इसारा गर्यो। 3-4 खाएपछि उसले अरू खाएन। अरूले पनि अघाउन्जेल आलु खाए। ऊ धेरै दिनपछि मान्छेको सम्पर्कमा आएको थियो। तर ऊ अझ बोल्न पाएको थिएन। ऊ शेर्पा भाषा बुझ्दैनथ्यो। अरू उसको अङ्ग्रेजी भाषा बुझ्दैनथे। शेर्पाको छोरी एरिक जत्रै थिए, डोमा। सबैले डोमा भन्दा ऊ हेर्ने गर्थे। सायद उसको नाम डोमा होला। भोलिपल्ट बिहान सबैले शेर्पा बुढा थुन्सेमा के बोकेर घर बाहिर निस्किए। जाने बेलामा उनले कुन्नी के भनेर उसको टाउको चलाएर मुसुक्क हाँसेका थिए। जवाफमा एरिक पनि मुसुक्क हाँसेको थियो। ठुलो चाहिँ शेर्पा केटो खोरबाट भेडा निकालेर काखीमा घुम च्यापी भेडा धपाउँदै जङ्गलतिर लाग्यो। आमा शेर्पिनी सानो कोदालो र डालो बोकेर कतै लागिन्। घरमा डोमा, एरिक र सानो भाइ मात्र भए। डोमा भाइ हेर्न घरमै बसेकी होली। डोमाको कपाल अगाडि दायाँ बायाँ छरिएको थियो। टाउकामा सानो रातो धागोले त्यो कपाल बाँधेको भए पनि सबै कपाल फुस्कन लागेको थियो। उसको नाकको एउटा पालबाट सिँगान अलिकति तल ओठसम्म पुगेको थियो भने राता रगत चुहिएला जस्ता गालामा मैला लेगराका काला कत्ला धब्बा थिए। घाँटीदेखि तल घुँडासम्म पुग्ने बाक्लो बक्खु लगाएकी डोमाले पिठ्यूमा सानो कोक्रामा 6-7 महिनाको भाइलाई बोकेर एरिकलाई एकहोरो हेरिरहेकी थिइन्। एरिकले आफ्नो जिउमा लुगा हेर्यो, डोमाकै जस्तो थियो। डोमा, एरिकले धेरै दिनपछि मुख खोल्यो। डोमाले हुँ भने। त्यसपछि उसले के भन्ने जानेन। उनीहरूले एकअर्कालाई हेरे भन्ने भाषा थिएन। समयको चक्रले एकै ठाउँमा ल्याएका यी दुई बालकहरू एकअर्काका साथी हुन खोजेका त दुवैलाई थाहा थियो, तर उनीहरूसँग बोल्ने शब्द थिएन। डोमाले भाइलाई घरछेउको डिलमा राखी एरिकले कोक्रो समाइदियो। डोमा उतिर हेरेर मुसुक्क हाँसी। एरिकले आफूतिर देखाएर एरिक भन्यो,
डोमाले उसको नाम एरिक हो भन्ने ठाने। दुवैजना ढुङ्गाको गट्टी फाल्दै खेल्न थाले। एरिकले धेरै दिनपछि मान्छे साथीसँग खेल्न पायो। एक दिन दुई दिन यसै गर्दै एरिक त्यो परिवारमा भिज्दै गयो। त्यस दिन डोमाको दाजु बिहानै पिठो गुन्द्रुक र नुन खोर्सानीहरू लिएर खर्क गएकोले जङ्गलमा भेडा लिएर डोमा र एरिक जानुपर्ने भयो। दुवैजना गुन्द्रुक र ढिँडो खाएर भेडा लिएर जङ्गलतिर लागे। जङ्गलमा डोमाले फलफुल टिप्दै एरिकलाई दिँदै गर्न थाले। एरिकको सङ्गतले डोमाले सधैँ बिहानै मुख धुने र कहिले काहीँ नुहाउने गर्नाले अहिले उसका मुखमा मैला लेग्रा थिएनन्। जङ्गल पुगेपछि एरिकले पनि फलफुल टिपेर डोमालाई दिन्थ्यो। भेडा टाढा गए डोमाले सुइय सुसेल्थे र छ्या छ्या भन्थे। छरिएका भेडा भेला हुन्थे। एरिकलाई डोमाले कलिला पात फुकेर बजाउन सिकाए। डोमाले गरे जस्तो गरेर फुक्दा उसका कानका जाली नै दुखे। बल्ल बल्ल पो गरेर पात बज्यो। डोमा हाँसी, ऊ पनि हाँस्यो। एरिक हाँसेपछि ढुङ्गाको कापबाट केही कराए जस्तो आवाज आयो। डोमा आत्तिए। भेडाहरू अलि पर चरिरहेका थिए। त्यो आवाज सुनेर भेडाहरूले पनि ठाडा कान लगाए। एरिकलाई यो आवाज चिने जस्तो लाग्यो। ऊ आवाज आएतिर गयो। डोमाले उसको हात समाएर रोक्न खोजी, तर ऊ नरोकी त्यतै गयो। एरिक बल्ल बल्ल ठुलो डिल उक्लिएर ढुङ्गामाथि पुग्यो। यति ढुङ्गाको पल्लोपट्टि लुकेर बसिरहेको रहेछ। एरिक कुदेर यति भएतिर गयो। यति पनि कुदेर ऊ भएतिर आयो। यतिले एरिकलाई अँगालो हालेर बोक्यो। उसका आँखाबाट आँसुका धारा बगिरहेका रहेछन्। एरिकको पनि मन थामिएन, ऊ पनि रोयो। एरिकले तल डोमा भएतिर हेर्यो। डोमा डरले थर थर काम्दै रोइरहेकी रहेछ। उसले यतिले एरिकलाई लग्यो भन्ने ठानेकी थिए। एरिकले डोमातिर देखाएर डोमा भन्यो। यति डोमातिर हेरेर हाँस्यो। एरिक कुद्दै डोमा भएतिर गयो। एरिक यतिबाट सकुशल बाँचेर आएको देखेर डोमा खुसी भए। डोमाले एरिकलाई हातमा समातेर त्यहाँबाट भाग्ने इसारा गरे। एरिक भाग्न मानेन। उसले यतितिर हेरेर उनीहरू भएको ठाउँमा आउने इसारा गरेकाले यति तिनीहरू भएतिर आयो। डोमा डरले थर थर कापिरहेकी थिए। उसले आफ्ना बुबाबाट यतिको बारेमा डरलाग्दा कथा सुनेकी थिए। आज चाहिँ यतिले सक्ने भयो भन्ने लागेको थियो उसलाई। यति त्यहीँ आयो। डोमाले आँखा चिम्लिए। उसको टाउकोमा केही गह्रौ चिजले चले जस्तो लाग्यो। उसले यसो आँखा खोले। बडे मानको यतिले उसकै टाउकोमा पो समाइरहेको रहेछ। डोमा तत्कालै बेहोस भइन्। ऊ बेहोस भएको देखेर यति कुन्नी कता दौडियो। एरिकलाई के गरौँ र कसो गरौँ भयो। तर एकैछिनमा यति फर्केर त्यहीँ आइपुग्यो। उसको हातमा कुन्नी के को हो फुल थियो। त्यो फुल सुगाउने बित्तिकै डोमाको होस खुल्यो। डोमाले आँखा उगार्दा उही यति देखी र फेरि बेहोस भए। डोमा त्यसरी नै तिनपल्ट होस खुल्दै बेहोस हुँदै गरे। चौथो पटक आँखा खोल्दा भने ऊ बेहोस भएन। ऊ उल्टै एरिकसँग अँगालो मार्न पुगी। उसले यसो एरिकको अनुहारमा हेरी। एरिकको अनुहारमा सामान्य भाव देखेपछि ऊ अलिक ढुक्क भई। अब उसले निहालेर यतिलाई हेरी। उसका बुवाले अगेनाको दिलमा बसेर कथा भन्ने गरेको यति यस्तै थियो। सोली जस्तो टाउको, रातो आँखा, ठुलो बेछन्दको जिउ, जुभरी खैरा भुत्ला, लामा लामा हात, ठुल्ठुल्ला ढ्याब्रे पैताला र दबिएको गर्दन। हो, यही हो बुवाको कथाको यति।
ओहो, उसले त ठुलो याकलाई पनि सजिलै उचालेर पछाड्न सक्छ। याकको रगत यतिलाई सबभन्दा मनपर्ने खानेकुरा हो अरे। दोमाले यतिको बारेमा बुवाले भनेको कथा सम्झी। धेरै वर्ष पहिले पल्लो गाउँमा 11-12 वर्षकी झुमा नाम गरेकी एउटी राम्री केटी थिए अरे। ऊ सहयोगी र रमाइलो खालकी थिए अरे। झुमा उसका बुवा आमाकी एक्लै छोरी थिए। ऊ चौरी चराउन एक्लै माथि माथि लेकमा जान पनि डराउँदिन थिए अरे। एक दिन झुमा आफ्नै चौरीहरू लिएर एक्लै माथि खर्कतिर गएकी रहेछ। त्यस दिन कताबाट हो कुन्नी एउटा डरलाग्दो यति आएछ र चौरीहरूलाई समाउँदै मुड्कीले हान्दै मारेर चौरीको रगत र गिदी खान थालेछ। 10-12 चौरी मारेर नाश गरेपछि त्यो यतिले झुमातिर आँखा गाडेछ। त्यस बेला झुमा डरले काँप्दै एउटा ढुङ्गाको कापमा हेरिरहेकी रहेछन्। यति झुमा भएको ठाउँमा आएर झुमालाई काँधमा बोकेर माथि हिमालतिर लगेछ। यो सबै घटना पल्लो डाँडाबाट हेरिरहेको सोनाम शेर्पा नाम गरेको मान्छेले झुमाको घरमा आएर भनिदिएछ। झुमाका बुवा आमाले कैयौँ दिनसम्म झुमालाई खोजेछन्। उसलाई नभेटेपछि त्यही पिरले झुमाका बुवा आमाको मृत्यु भएछ। आजसम्म पनि झुमा आफ्नो घर फिरेकी छैन अरे। त्यो कथा हिजो आज पनि हिमालतिर भन्ने गरिन्छ। हो, त्यस्तै यति आज डोमाको अगाडि छ। त्यो यतिले पनि डोमाहरूको भेडा मार्न सक्छ, एरिकलाई मार्न सक्छ र उसलाई बोकेर माथि हिमालतिर लान सक्छ। उसको भेट आफ्नो बुवा आमासँग फेरि कहिले हुने छैन। आज यतिले जे चाह्यो त्यही गर्न सक्छ। उसले पुलुक्क आफ्नो भेडाको बथानतिर हेरी। पहर नाङ्गीमा भेडाहरू चुपचाप चरिरहेका थिए। उनीहरूलाई यति त्यहीँ भएको थाहा थिएन। यो यतिले भेडाहरूलाई नमारे पनि हुन्थ्यो। यदि यतिले भेडा खाइदियो भने भरे आमाले घरमा के गर्नुहुन्छ होला, डोमाले सोची। यति र एरिकले भने उसैलाई हेरिरहेका थिए। बिस्तारै सबै कुरा सामान्य हुँदै गइरहेको थियो। एरिक र यति मजाले खेलिरहे। डोमाले उनीहरू खेलेको हेरिरहे। अब घाम अस्ताउने बेला भयो। भेडाहरू घर जान छटपटाउन थाले। डोमाले एरिकलाई घर जाने इसारा गरे। यति पनि उनीहरूबाट छुट्टिने बेला भइसकेको थियो। डोमालाई त्यो यति त्यहाँबाट छिटो गए पनि हुन्थ्यो भन्ने लागिरहेको थियो। एरिकलाई चाहिँ अझ केही बेर बस्न पाए पनि हुन्थ्यो भन्ने लागिरहेको थियो। जे होस्, उनीहरूलाई आफ्नो घरतिर लाग्नु थियो। डोमालाई आफूले जानेका यतिका कथा एरिकलाई सुनाउनु थियो। कसरी भन्ने ऊ कुरै बुझ्दैन। यो गोरे केटो एरिकलाई यस यतिले लान बेर छैन। उसलाई एरिक आफूबाट छुट्टिने होला भन्ने सम्झेर नराम्रो लाग्यो। एरिक अब उसको साथी भइसकेको थियो। उता एरिकलाई भोलि पनि भेडा चराउन आउन पाए हुन्थ्यो जस्तो लाग्यो। फेरि आउन पाए यतिसँग भेट हुन्थ्यो र सँगै खेल्न पाइन्थ्यो भन्ने उसलाई लाग्यो। तर कतै डोमाले यतिको बारेमा घरमा भन्यो भने डरले उसकी आमाले भेडा चराउन नपठाउनु हुने हो कि भन्ने डर पनि थियो। एरिकलाई त्यो यतिको बारेमा सबै कुरा डोमालाई सुनाउन मन लागेको थियो। त्यो यतिले कसरी आफ्नो उद्धार गरेर बचाए, कसरी निको पारी र कसरी घरसम्म छाडी भन्ने सबै कुरा डोमालाई सुनाउनु मन थियो। तर डोमा उसको भाषा बुझ्दिनथे। ती दुई केटाकेटीको यतिप्रति आफ्नो धारणा थियो। उनीहरू आफ्नो धारणा व्यक्त गर्न सक्दैनथिए। उनीहरू चुपचाप भेडाका पछि पछि लुरु लुरु उँधो घरतिर झर्दै गए। घर पुग्ने बेला भयो। एरिकलाई डोमाले आजको कुरा घरमा नभनिदिए हुन्थ्यो जस्तो लागेको थियो। उसले डोमाको हात समायो। डोमा टक्क उभि र उति र हेरी।
एरिकले हातको हाउभाउ सहित के भन्यो उसको हातको इसाराबाट डोमाले आजको कुरा घरमा नभन भनेको बुझी र उसले हुन्छ भनेर टाउको हल्लाए। एरिक मुसुक्क हाँस्यो, ऊ पनि मुसुक्क हाँसी। एकैछिनमा उनीहरू आफ्नो घर पुगे। भेडाहरू सोझै खोरतिर लागे, उनीहरू घरतिर छिरे। अगेनाको डिलमा बसेर आगो ताप्दै उनीहरू आमाले दिनुभएको उसिनेको आलु नुन खुर्सानीसँग चोप्दै खान थाले। एरिकलाई धेरै पिरो भएकाले उसले नुनसँग मात्र चोब्यो। उसले एक कचौरा तातो चिया पनि पियो। त्यही बेला डोमाको दाई निमाले चौरी दुएर ल्यायो। आमाले कराहीमा दुध तताएर सबैलाई एक एक कचौरा दिनुभयो। एरिक कहिले कसको मुखमा कहिले कसको मुखमा हेरेर घरिघरि मुसुक्क हाँस्थ्यो। दाउराको धुवाँले उसका आँखा राता भएका थिए। आगो बलेको बेला धुवाँ केही कम हुन्थ्यो, नभए कोठा पुरा धुवाँ नै धुवाँ भरिन्थ्यो। बाहिर सिमसिम पानी परिरहेको थियो। आगो ताप्दा ताप्दै उसका आँखा लोलाए। ऊ त्यही छेउको गुन्द्रीमा पल्टियो र भुसुक्कै निदायो। ऊ निदाएको ठाउँमा डोमाकी आमाले एउटा सिरक ओढाइदिनु भयो। डोमा दिउँसोको घटना सम्झेर रातभर निदाउन सकिन। उसलाई त्यो यतिसँग निकै डर लागेको थियो। यति र एरिक कसरी मिलेका होलान्? यतिले किन एरिकलाई खाएन? यति किन उनीहरूसँग रमाई रमाई खेल्यो? उसले ती कुराहरूको छोटुप्प पाइन। ऊ कहिले यता फर्किन्थे, कहिले उता फर्किन्थे। भोलि फेरि भेडा चराउन गयो भने त्यो यति आउँछ कि आउँदैन होला? त्यो कहाँ बस्छ होला? खाना त याकहरू मारेर खान्छ अरे, हाम्रा याकहरू पनि मारेर खाने हो कि? यो केटाले बेकारमा त्यो यतिलाई साथी बनाएको। यो केटो चाहिँ कहिलेसम्म हाम्रो घरमा बस्छ होला? यसका बाबामा कता छन्? कस्ता रहेछन् यसका बाबामा? किन यसलाई हाम्रो ठाउँमा छोडेका होलान्? आफ्नो छोराको माया पनि नलागेको। आ, बरु यसलाई लिन कोही पनि नआए हुने। हाम्रै घरमा बस्यो भने सँगै भेडा चराउन जाने साथी त हुन्छ। अब उसलाई एरिक जान्छ कि भन्ने पिर पर्न थाल्यो। अलिअलि आगोको भुङ्राको रापमा गोरे केटो मजाले निदाएको देखेर उसलाई डाहा पनि लाग्यो। म भने ऊ जान्छ कि भनेर डराइरहेकी छु, ऊ भने मस्तसँग निदाइरहेको छ। यसलाई मेरो वास्तै छैन। आहोस्, म पनि सुत्छु। उसले आँखा चिम्ली, कान थुनी र सिरकले मुख छोपिए। एकछिनमा सास फेर्न गाह्रो भयो र सिरकबाट मुख हटाए। यता फर्की निदाउन सकिन, उता फर्की निदाउन सकिन। यता र उता फर्कदा फर्काउँदै कुन चाहिँ बेला डोमा निदाउन पुगिछे उसैलाई थाहा भएन। एरिक र डोमा अरू दुई दिन त्यसरी नै भेडा चराउन खर्कतिर गए र यतिसँग दिनभर खेलिरहे। यो बीचमा डोमा पनि यतिसँग अलिक डराउन छाडेकी थिए।